बारीलाई काल्नु चाहिएको छ, खेतलाई आली चाहिएको छ। मेरो देशको सिमानामा पर्खाल होइन, नेपाली चाहिएको छ। भारतले गायब पारेका 474 सीमा स्तम्भ। भारतसँग जोडिएका 26 जिल्ला मध्ये 21 जिल्लाका 54 भन्दा बढी ठाउँमा नेपाली भूभाग मिचिएको छ। भारतसँग जोडिएका 4 जिल्लाहरू महोत्तरी, धनुषा, डडेलधुरा र बैतडी मात्र अहिलेसम्म अतिक्रमणको शिकार बनेका छैनन्। तर अन्य जिल्लाको सिमाना हेर्ने हो भने भारतले लगभग 60,000 हेक्टर भन्दा बढी नेपालको भूभाग मिचेको अनुमान गरिएको छ। यसमध्ये कालापानी, लिपियनधुरा र लिपुलेख मात्रै 36,000 रहेको छ, जसमा पछिल्लो केही समयबाट नेपालले दावा गरेर त्यो ठाउँलाई समावेश गरेर नेपालको नयाँ नक्सा सार्वजनिक गरेको छ। यो नक्सा सार्वजनिक सँगै भारतमा तहल्का मचिएको छ र विभिन्न भारतीय मिडियाको भने दिमाग खराब भइरहेको छ। त्यसै गरी नवलपरासीको सुस्तामा 14,000 र अन्य जिल्लाहरूमा 9,000 हेक्टर जमिन अतिक्रमण भएको छ। त्यति मात्र कहाँ हो र, मेची महाकालीसम्म भारतसँग जोडिएका 18 जिल्लामा 474 सीमा स्तम्भ भारतले गायब पारेको छ। नेपाल र भारत बीच 1880 किलोमिटर सिमाना जोडिएको छ। भारतसँग सिमाना जोडिएका 26 जिल्ला मध्ये धेरै जिल्लामा नेपालको तर्फबाट सशस्त्र प्रहरी क्याम्प स्थापना गरिएकै छैनन्। सशस्त्र प्रहरी क्याम्प स्थापना भएका जिल्लामा पनि सीमाभन्दा 3-4 किलोमिटर पर अथवा भित्र मात्र स्थापना भएका छन्। चीनसँग नेपालको 1415 किलोमिटर सिमाना रहेको छ। ती सिमानाकाहरूमा साना चौकी बाहेक सीमा सुरक्षाका लागि सुरक्षाकर्मी खटाएको छैन। तर यसै बीचमा भारतले भने नेपालतर्फको सीमा क्षेत्रमा बाक्लो सीमा सुरक्षा तैनात गरिराखेको छ। नेपाल भारत सीमामा भारतले 45,000 सेना तैनात गरेको छ। अर्थात् प्रत्येक 1 किलोमिटरमा 25 जना भारतीय सुरक्षाकर्मी सिमानामा परिचालन गरिएको छ। गृह मन्त्रालय उच्च स्रोतका अनुसार हराएका ती स्तम्भ खोज्न सरकारलाई समस्या भइरहेको छ। हराएका स्तम्भमा जङ्गे पिलर 9, मुख्य स्तम्भ 28 वटा रहेछन्, जसमा सबै भारतसँगको सिमानाका स्तम्भहरू हुन्। यस्ता स्तम्भ कि त भारतीय पक्षले रातारात उखेलेर फालेको छ वा दैवी प्रकोपका कारण समयमा हराएकालाई फेरि राख्न नेपाल सरकारले आग्रह गरे पनि भारतीय पक्ष सीमा नेपालतिर सारेर नेपालको सीमा विवाद झिक्दै आइरहेको छ। यस्तै हराएका स्तम्भमा सहायक स्तम्भ 45 वटा र साना स्तम्भ 431 वटा रहेका छन्। देशका सीमामा रहेका 5,947 कुल सीमा स्तम्भ मध्ये चीनतर्फ 11 र भारततर्फ 5,936 वटा रहेका छन्। 3,080 सीमा स्तम्भ मात्र सामान्य अवस्थामा रहेका छन्। भारततर्फ रहेका अधिकांश सीमा स्तम्भ मर्मत गर्नुपर्ने र केही पुनर्निर्माण गर्नुपर्ने अवस्थामा पुगेका छन्। केही खोलाले बगाएका छन्, केही फेला पार्न सकिएको छैन। गृह मन्त्रालयले पछिल्लो समय गरेको अध्ययन अनुसार 760 मुख्य स्तम्भ 9 जङ्गे पिलर मध्ये 494 मात्र ठिक अवस्थामा रहेका छन्। 195 वटा मर्मत गर्नुपर्ने, 10 वटा पुनर्निर्माण गर्नुपर्ने अवस्थामा छन् भने 33 वटा सीमा स्तम्भ खोलाले बगाएको छ। सीमामा रहेका सहायक स्तम्भ कुल 1,316 वटा रहेका छन्। यी मध्ये 45 वटा फेला परेकै छैनन् भने खोलाले बगाएकामा 111 वटा परेका छन्। पुनर्निर्माण गर्नुपर्ने 33 वटा र मर्मत गर्नुपर्ने 243 वटा रहेको गृह मन्त्रालयको उच्च स्रोतले जनाएको छ। साना स्तम्भ 3,871 वटा छन् भने 1,679 वटा सामान्य अवस्थामा छन्। त्यसै गरी मर्मत गर्नुपर्ने 1,445 वटा र पुनर्निर्माण गर्नुपर्ने सीमा स्तम्भ 266 वटा रहेका छन्। त्यसमा खोलाले 14 वटा बगाएको तथ्याङ्क रहेको छ। उत्तरी सीमा चीनतर्फ रहेका 11 स्तम्भमा मुस्ताङमा 3 वटा, सिन्धुपाल्चोकमा 7 वटा र ताप्लेजुङमा
एउटा रहेको छ। पछिल्लो समय गृह मन्त्रालयले सशस्त्र प्रहरीलाई सीमा सुरक्षा जिम्मा दिएको छ। सशस्त्र प्रहरीमा सीमा सुरक्षा विभाग गठन गरेर सीमा स्तम्भ रहेका स्थानको पहिचान गर्दै ती स्थानको लोकेसन GPS को माध्यमबाट अभिलेख सुरु गरिएको छ। तर त्यसो गरिरहँदा पनि भारतीय पक्षको सीमा अतिक्रमण रोकिएको छैन। ताप्लेजुङमा टिम्बा पोखरी क्षेत्रको डाँडामा भारतले पार्क बनाउँदा कञ्चनजङ्घा दक्षिण 15 किलोमिटर सीमाको रेखा मिचिन पुगेको छ। कञ्चनजङ्घा हिमालको दक्षिण क्षेत्रका डाँडामा शिखर चढ्न पर्वत आरोहीहरू जाने मार्ग भारतले नेपाली भूमिलाई आफ्नो भन्दै आएको छ। त्यसैगरी पाँचथरको च्याङथापु क्षेत्र भारतीय सेनाले नेपाली भूमिको प्रयोग गरिरहेको छ। तिम्पु पोखरी क्षेत्रमा सीमा यकिन हुन नसक्दा पशुपालनको समेत समस्या रहेको छ। चिवा भन्ज्याङ भारतले सीमा रेखामा जोडेर राष्ट्र निकुञ्ज बनाएको छ। इलाममा पशुपति नगरको नेपाली 10 गजा क्षेत्रमा भारतले भन्सार कार्यालय भवन बनाउँदा नेपाली भूमि मिचेर काँडे तार लगाएको छ। पशुपति हेलमा 2058 असार 24 मा गाडेको 4 स्तम्भ मध्ये 72/11 नम्बरको सहायक स्तम्भका कारणले नेपालको 6 घर एवं एउटा छोटी भन्सार कार्यालय समेत भारतमा परेको छ। माने भन्ज्याङ क्षेत्रमा सीमा मिचिएको बारेमा नेपाली जनताले आवाज उठाउँदै आएका छन्। सन्दकपुर अग्लो डाँडोबाट कञ्चनजङ्घा र दक्षिणमा तराई भूभाग देखिने हुनाले भारतले यहाँ सडक बनाउँदा सिमाना मिचेको छ। भारतले झापामा पाठामारी, महेशपुर, भद्रपुर, काँकरभिट्टा, नकलबन्दा, बाहुनडाँगी क्षेत्रमा भारतले करिब 2462 बिघा नेपाली भूमि अतिक्रमण गरेको छ। मोरङमा जोगबानी सिमानामा 10 गजा क्षेत्र नै देखिँदैन। नेपाली भूभाग बुद्धनगर, पोखरिया, रङ्गेली, डाइनिया, सोराभाग, मजारे गाविसका 10 गजा क्षेत्रमा भारतीयहरूले नेपाली भूमि अतिक्रमण गरेका छन्। रङ्गेली, चेप्राह, आमगाछी, झुर्किया, महादेवा र कसरिया सीमा क्षेत्रको नेपाली भूमिको 10 गजामा भारतीय नागरिक बसोबास गर्ने गरेका छन् र गरिरहेका छन्। बजाह लुना नदी चुनीमागी नजिकको 1 किलोमिटर जमिन पनि भारतले अतिक्रमण गरेको छ। सप्तरीमा कटैया, भण्टाबारी, हर्निगरिया, साहेबगञ्जको भागमा भारतले 7000 बिघा नेपाली भूमि मिचेको छ। सप्तरी जिल्लाको सुवर्णपट्टी क्षेत्रमा 25 मिटर सीमा स्तम्भ नेपाल भित्र सारिएको छ, जसका कारण 60 बिघा जमिन भारतले अतिक्रमण गरेको छ। सखडा, छिन्नामस्ता, भगवती भन्दा दक्षिण बरामपुरको जग्गा भारतीयहरूले उपभोग गरिरहेका छन्। गोविन्दपुर लालपट्टीका 50 देखि 100 मिटर सम्म जङ्गे पिलर सारी नयाँ पिलर गाडिएका छन्। 10 गजा भित्रको करिब 50 बिघा नेपाली जमिन अतिक्रमण भएको छ। कुनौली भारतीय रेलवे स्टेशन तर्फ जाने सडक दक्षिण तर्फ करिब 5 किलोमिटर सीमा क्षेत्रको नेपाली भूमि अतिक्रमण हुँदा 60 बिघा जमिन मिचिएको छ। त्यति मात्र नभएर विष्णुपुर, शिवनगर, गोबरगाडा क्षेत्रमा पनि भारतीयले अतिक्रमण गरेका छन्। त्यसैगरी सिराहामा चन्द्रगञ्जको दक्षिणी भूभाग र टाढीको 10 गजा क्षेत्र भन्दा भित्रको जमिन भारतले मिचेको छ। सर्लाहीमा सीमा स्तम्भ नम्बर 29 र 30 देख्नै नसकिने गरी 10 गजा क्षेत्रभित्र 200 फिट भित्र नेपाली भूमि मिची सिसौका रुख लगाएका छन्। सीमा स्तम्भ नम्बर 35, 38 र 39 को नेपाली भूमि मिची भारतीयहरूले घर बनाएका छन्। त्यसैगरी स्तम्भ नम्बर 28, 29 र 30 वरपर 20 भन्दा बढी घर रहेका छन्। सीमा स्तम्भ नम्बर 25, 26 छेउ 11 भन्दा बढी घर बनाई सीमा मिचिएको छ। संग्रामपुर र हतियौलको 10 गजा भित्रको नेपाली भूमि विगत 20 वर्षदेखि भारतीयहरूले उपभोग गर्दै आएका छन्। रौतहटमा जमुनाको दक्षिण भागमा भारतीयहरूले वृक्षारोपण गरेर रुखहरू उपभोग गरिरहेका छन्। गौर नजिकै भारतीय क्षेत्रमा बाँध बाँधिएको हुनाले वर्षामा बाढी र डुबानबाट नेपालीहरू पीडित हुने गर्छन्। पर्सा जिल्लाको ठोरीमा भारतीयहरूले पुरानो सीमा स्तम्भ हटाई नेपालतर्फ 500 मिटर सीमा सारी नेपालको भूमि मिचेका छन्। पिपरा क्षेत्रमा पनि सीमा अतिक्रमणमा परेको छ। बिरगाँच, अलौ तथा सिक्टा क्षेत्रमा पनि नेपाली 10 गजा भारतीय नागरिकहरूले मिचेका छन्। वीरगञ्जको सिसरियामा भारतले वाणिज्य कन्सुलेन्ट अफिस र भन्सार कार्यालय नेपाली भूमिमा बनाएको छ।
रक्सोलमा नेपालको स्वामित्व भएको जमिनमाथि भारतीयहरूले अतिक्रमण गरेका छन्। रक्सोलमा नेपाल सरकारले रेलवेका लागि सन् 1924 मा किनेको 16 बिघा 10 कट्ठा जमिन भारतीयहरूले एकपक्षीय रूपमा प्रयोग गरिरहेका छन्। चितवन जिल्लामा वाल्मीकि आश्रय क्षेत्रको जंगलमा बेला मौकामा भारतीयहरूले अतिक्रमण गरी रुख समेत काटी लैजाने गरेका छन्। दारनाला दारीचुचे यस क्षेत्रको भूभागमा भारतीयहरूले वर्षेनी अतिक्रमण गर्दै आएका छन्। नवलपरासीको सुस्ता क्षेत्रमा 2011 साल भन्दा अघिदेखि भारतीयहरूले नेपालको भूमि सीमा क्षेत्रको भूमि अतिक्रमण गर्दै आएको पाइन्छ। त्यसपछि नारायणी नदीले धार बदलेपछि भने नेपाली भूमि अतिक्रमणको क्रम झन बढेको छ। सुस्ता क्षेत्रको करिब 21,950 बिघा जमिन भारत तर्फबाट मिचिएको छ। यस्तै घोङ खिनाला नजिकको 10 गजा क्षेत्रमा पनि विवाद कायम रहेको छ। यता रूपन्देही जिल्लामा खर्दुलोटन बाँध नेपालको मर्चाबार क्षेत्रमा सीमासँगै सटाएर भारतले 3 किलोमिटर लामो बाँध बनाउनाले मालीगाव, थुमुवा, पिप्रवा, असुरनैया, बेचकुइया, रोहिनिहवा, फेरना, सिलौटिया, बोगडी, सिसुवा, सिबुवा, अमा, भवनी लगायतका क्षेत्र डुबानमा पर्ने गरेका छन्। सुनौली नाका बेलहियाको नेपाल तर्फको 10 गजा क्षेत्रमा भारतीयहरूले अनधिकृत झुपडी र पानी ट्याङ्की बनाई सीमा अतिक्रमण गरेका छन्। नेपाली सीमा क्षेत्र भन्दा 9.1 मिटर नेपाल भित्रको परेको भारतीय प्रहरी थाना पनि हालसम्म हटाइएको छैन। कपिलवस्तु, कृष्णनगर, ठण्डा नदी किनारको 10 गजाको दुवै भागमा भारतीयहरूले घर बनाएकाले नेपाली 10 गजा क्षेत्र अतिक्रमण भएको छ। त्यसै गरी दाङ जिल्लाको कोइलाबास शिवालिक श्रृङ्खलामा रहेको कोइलाबास क्षेत्रमा भारतीयहरूले साबिक सीमा भन्दा उत्तर पूर्वसम्म भारतको पर्छ भनी केही भाग मिचेका छन्। हर्ना डाँडा क्षेत्रमा चुरे फेदीको सिमानालाई उत्तर सारी चुरे श्रृङ्खलाको सिमाना सारिएको छ। बाँकेमा धेरै ठाउँमा 10 गजा मिची भारतीयहरूले घर बनाएका छन्। सीमामा भारतीयले 2056 सालमा राप्ती नदीमा बनाएको लक्ष्मणपुर बाँध तथा तटबन्धबाट बाँकेको बेथनी, होलिया, फतेपुर, गंगापुर, मटेहिया, नैनापुर समेतका खेतबारी र दनझन डुबानमा पर्ने गरेका छन्। लक्ष्मणपुर बाँध 22 किलोमिटर लामो तटबन्ध निर्माण गर्नाले सीमा स्तम्भहरू लोप भएका छन्। नेपाली भूभाग जलमग्न हुने गरेको छ। बर्दिया जिल्लाको करिब 60 किलोमिटर नेपाल भारत सीमावर्ती क्षेत्रको स्तम्भ नम्बर 41 देखि 98 सम्मका प्राय जसो 10 गजाको भूभाग भारतीय पक्षबाट खेतीयोग्य जमिन बनाइएको छ। बर्दिया गुलेरियाबाट मूर्तिया जाने बाटोमा पर्ने सीमा क्षेत्रको जमिन अतिक्रमणमा परेको छ। मानपुर, भीमापुर र नकुवा नालादेखि उत्तरतर्फको क्षेत्र समेत मिचिएको छ। त्यसैगरी कैलाली जिल्लाका पनि धेरै सीमा स्तम्भहरू लोप भएका छन्। 10 गजा भन्दा केही भित्री भाग पनि मिचिन पुगेको छ। यस्तै फुलबारी नजिकैको भागमा मोहना नदीले आफ्नो बहाव बदलिरहने कारणले आसपासको जंगल भारतीयहरूले अतिक्रमण गर्ने गरेका छन्। भजनी, कुसुमघाट र लालबोजी कौवा खेडाको सीमा स्तम्भ नेपालतर्फ सारिएको छ। उता कञ्चनपुरमा ब्रह्मदेव मण्डीमा रहेको सीमा स्तम्भ बगाएपछि केही नेपाली भूमि पनि अतिक्रमित हुन पुगेको छ। टनकपुर ब्यारेज तथा डुबान क्षेत्रको करिब 222 हेक्टर नेपाली भूमि अतिक्रमित भएको छ। भारतले टनकपुर बाँध निर्माणका लागि 777 मिटर लामो पुल बनाउँदा नेपाल तर्फको जमिन मिचिएको छ। बनबासा गड्डाचौकी क्षेत्रमा नेपाल तर्फको भूभाग भारतीय बासिन्दाले क्रमशः मिच्दै आएका छन्। लक्ष्मीपुर, रामपुर, बिलासपुर, चाँदनी, दोधाराको पूर्वी भाग, मेलाघाट तथा सुन्दरनगर क्षेत्र, त्रिभुवन बस्ती, बेलडाँगी 10 गजामा करिब 30 बिघा नेपाली भूभाग अतिक्रमण गरी भारतीय नागरिकहरूले 26 वर्षदेखि उपयोग गर्दै आएका छन्। तर यसबारे नेपाल सरकारलाई थाहा नभएको अथवा थाहा भएर पनि किन चुपचाप लागिरहेको छ भन्ने कुरामा निकै शंकास्पद प्रश्न उठिरहेका छन्। यो प्रश्न र बेला बेलामा यसबारे उठ्ने विवाद र समस्यालाई सरकारले व्यवस्था गर्दै आइरहेको छ। कञ्चनपुरकै शारदा ब्यारेज भित्र निर्माण गर्दाका समयमा 36.67 एकड अर्थात् 22.44 बिघा जमिन मिचिएको छ। त्रिभुवन बस्तीदेखि ब्रह्मदेव मण्डीसम्म नेपाल भारत सीमा क्षेत्रका सीमा स्तम्भहरू मध्ये 12 वटा सीमा स्तम्भ हराएका छन्। अब कुरा गरौं अहिलेको जल्दो बल्दो अवस्था
दार्चुला जिल्लाको क्षेत्रको बारेमा। दार्चुलामा कालापानी लिपियनधुरा क्षेत्रमा तिब्बतको ताक्लाकोट व्यापारिक केन्द्रतर्फ जाने लिपुलेखदेखि कालापानीमा भारतीय अर्धसैनिकले ओगटेको भाग र पश्चिमतर्फका गुन्जी, कुटी, नाबी, छोटा कैलाश, जोलिङकाङ पर्वत हुँदै लिपियनधुरासम्मको भूभाग पनि भारतबाट अतिक्रमण भइरहेको छ, जुन नेपाल सरकारले अहिले आफ्नो नक्सामा समावेश गरेर सार्वजनिक गरिसकेको छ। नेपालको इतिहास हेर्ने हो भने अहिलेको भारतीय भूमि कुमाऊ, गढवाल, दार्जिलिङ सबै भूभाग नेपाल भित्र पर्दछ। सीमामा नेपालको 24 जिल्लालाई नदी र विभिन्न स्तम्भले छुट्याएको छ, तर लामो समयदेखि भारतीय पक्षले सीमा स्तम्भ तोड्ने, गायब गर्ने, सार्ने काम भइरहेको छ। सीमा क्षेत्रमा अन्तर्राष्ट्रिय कानुन विपरीत एकतर्फी रूपमा ठूला ठूला बाँध बनाएर नेपालको हजारौं बिघा जग्गा वर्षेनी जलाशयमा परिवर्तन भइरहेको छ। विभिन्न रूपमा गरिएको कोशी, गण्डक, महाकाली सम्झौता नेपाल र भारत बीचको अर्को तीतो यथार्थ हो। वास्तवमा जब नेपालमा राजनीतिक अस्थिरता हुन्छ तब नेपाली राजनीतिज्ञलाई सत्तामोह देखाएर आफू अनुकूल सम्झौता गर्न भारतीय पक्ष आतुर देखिन्छ। राजनीतिक अस्थिरता, सत्तामोहकै कारण सीमा समस्या झन बढ्दै गएको प्रमुख कारण हो। सीमा विवाद र गुमेको भूभागको बारेमा नेपाल भारत विभिन्न समयमा छलफल भए पनि त्यसको निकास भने पाउन सकिरहेको छैन र अहिलेको पछिल्लो समयमा त झन् नेपाल भारत सीमा विवाद अत्यन्त शिखरमा पुगेको छ र आशा छ कि यसले अब समस्याको समाधान गराउनेछ। यो समस्याको दीर्घकालीन समाधानका लागि नेपालका सम्पूर्ण राजनीतिक दल एकबद्ध र अन्तर्राष्ट्रिय स्तरमा गएर यसबारे छलफल चलाउनु अथवा भारतसँग टेबल टक गरेर नक्सा देखाउँदै सम्पूर्ण नक्साको समस्याको समाधान गर्नु नै सबैभन्दा उचित र उत्तम देखिन्छ। तर आफू सत्तामा पुग्दा नतमस्तक भएर लम्पसार पर्ने र सत्ता बाहिर पुगेपछि बाघ जस्तै गर्जिने प्रवृत्तिले नेपालको भूभागको समस्या सही समाधान हुन सकिरहेको छैन। अहिलेको मुलुकमा 2/3 सरकार छ, त्यसैले सन् 1950 को असमान सन्धि, खुल्ला सिमाना, असमान जलस्रोत सन्धि, बढ्दो व्यापार घाटा, भूपरिवेष्टित राष्ट्रले पाउने सुविधा लगायतका तमाम समस्याको समाधान कूटनीतिक रूपमा हुनु जरुरी देखिन्छ। अन्यथा यो समस्या सधैँका लागि समस्या नै बन्दै जानेछ। अवस्था अहिलेलाई यस सम्बन्धी भिडियो यति नै। अझ बढी जानकारीका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला र यस भिडियो मन पर्यो भने भिडियो सामग्रीलाई लाइक र भिडियो सामग्री प्रतिका तपाईका कुराहरू कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै सम्पूर्णमा यो जानकारी पुर्याउनका लागि र अब नेपाली जनता नै सीमाबारे चौकन्ना भइएन र सतर्क भइएन भने नेपाली राजनीतिज्ञले सीमा अवस्थालाई कुन अवस्थामा लगेर लम्पसार पारिदिने हुन् डरमर्दो कुरा छ। तसर्थ आउनुहोस् सबैजना हातेमालो गरौँ र सबै समक्ष यो जानकारी पुर्याएर सतर्कता अपनाऊ। जय गोर्खा, जय राष्ट्रियता, जय नेपाल।